सम्पूर्ण भक्तजनहरूमा राधे राधे। निर्जला एकादशी महिमाको जय होस्। सम्पूर्ण देवी देवताहरूको जय होस्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। निर्जला एकादशी महिमाको जय होस्। आज हामीहरू निर्जला एकादशीको व्रत यो महात्म्य सुन्न जाँदैछौँ। एकादशी भन्ने बित्तिकै एकदमै पवित्र तिथि, अझै यो तिथिमा व्रत बसेर आफूलाई शान्त बनाउँदै भगवानमा ध्यान लानु भनेको त अझै राम्रो, हाम्रो पुण्य नै भन्नुपर्छ पूर्वजन्मको। आज हामीहरू निर्जला एकादशीको बारेमा, यो एकादशीको महात्म्य सुन्न जाँदैछौँ। निर्जला एकादशी यसरी पनि एकदमै राम्रो छ कि जुन भक्तले पानी बिना नै व्रत बस्छ उसले सम्पूर्ण एकादशी गरे बापत, व्रत गरे बापतको फल पाउँछ। अब हामीहरू निर्जला एकादशीको महात्म्य सुन्न जाँदैछौँ। जय श्रीकृष्ण कमेन्ट बक्समा सबैले जय श्रीकृष्ण लेख्नुहोला। अनि अब हजुरहरूले आफ्नो इष्टदेवको पनि नाम लेख्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने सेयर गर्नुहोला र पुरा भिडियो हेर्नुहोला। व्रत बस्नेले सकेसम्म भगवानको नाम जप्नुपर्छ, व्रत महात्म्य सुन्नुपर्छ, व्रत कथाहरू सुन्नुपर्छ, किनभने यसले गर्दाखेरि हामीलाई धेरै धेरै फल मिल्छ। अब आजको प्रसङ्गमा हाम्रो निर्जला एकादशीको महात्म्य छ। यहाँ प्रसङ्ग आउँछ। अब आज ज्येष्ठ शुक्ल पक्षको एकादशीको कथा भनिँदैछ। भीमसेनले भन्छन्, हे महाबुद्धिमान पितामह व्यासजी, मेरो यो कुरा सुनिबक्सियोस्। दाजु युधिष्ठिर, आमा कुन्ती तथा द्रौपदीकी छोरी द्रौपदी, अनि भाइ अर्जुन, नकुल, त्यस्तै सहदेव पनि हे पूज्यपात कहिल्यै पनि एकादशीमा खाँदैनन्। तिनीहरू सधैँ मलाई हे वृकोदर तिमी पनि एकादशीमा नखाने गर भन्दछन् हे पितामह। अनि तिनीहरूलाई म सही नसक्नुको भोक लाग्दछ भन्छु। म विधिवत जे दान भने पनि गर्नेछु, भगवान केशवको पूजा गर्नेछु। उपवास नबसिकन एकादशीको व्रतको फल कसरी पाउन सकिन्छ? भीमसेनको यस्तो वचन सुनेर पितामह व्यासले यस्तो वचन बोल्नुभयो, यदि तिमीलाई स्वर्ग अत्यन्तै प्यारो छ र नरक अप्रिय लाग्छ भने दुवै पक्षमा पर्ने एकादशीहरूमा नखाने गर्नु। तब भीमसेनले भने, हे महाबुद्धिमान पितामह, तपाईँको सामु म बिन्ती चढाउँछु। दिनमा एकपल्ट भरपेट खाएर मेरो भोक मेटिन्न भने कसरी म अहोरात्र उपवास गर्न सक्छु? किनकि वृक नाम गरेको जो अग्नि हुन्छ त्यो सधैँ मेरो जठरमा बास गर्दछ, अर्थात् भुँडीमा बास गर्दछ। जब म धेरै नै अन्न भुँडी चर्कने गरी खान्छु त मात्र मेरो जठराग्नि केही कालका लागि शान्त रहन्छ। हे पितामह, एकपल्ट मज्जासित खाएर त म उपवास गर्न सक्ने हुन्छु। यसरी जुन व्रत गर्नाले स्वर्ग मिल्दछ त्यो व्रत कन म जसरी तसरी पनि गर्नेछु। त्यसकारण तपाईँ कुनै त्यस्तो व्रत विचार गरेर बताउनुहोस् जुन व्रत गर्नाले मेरो कल्याण होस्, म कल्याणको हुने गति पाऊँ, मेरो उद्धार होस्, मेरो स्वर्गमा बास होस्, मेरो मोक्ष होस्। व्यासजीले भन्नुभयो, हे भीम, मैले भनेका मानव धर्महरू तिमीले सुनिसकेका छौ र वैदिक धर्महरू पनि तिमीले सुनिसकेका छौ। हे राजन, कलियुगमा त्यस्ता जटिल नियमबद्ध धर्महरू गर्न सकिँदैन, किनकि यो कली हो। तसर्थ तिमीलाई म सरल उपायले थोरै धनले सम्पन्न हुन सक्ने, कति पनि कष्ट नगरिकन धेरै पुण्य मिल्ने सबै पुराणहरूको सार तत्त्व भएको कुरा बताउँछु। सुन,
दुवै पक्षको एकादशीमा पटक्कै नखानु, किनकि जो मनुष्य एकादशीमा केही खाँदैन त्यो जन कहिले नरक जाँदैन। व्यासजीको त्यस्तो वचन सुनेर पिपलको पात झैँ डरले थर थर काँपेका वीर भीमसेनले यस्तो कुरो भन्न थाले, हे पितामह, के गरौँ? म उपवास बस्नमा असमर्थ छु। त्यसकारण हे प्रभु, धेरै पुण्यफल मिल्ने कुनै पनि एउटा व्रत बताइबक्सियोस्। व्यासजीले भन्नुहुन्छ, वृष राशिमा वा मिथुन राशिमा सूर्य रहेको जेठ महिनामा जो शुक्ल एकादशी हुन्छ त्यसलाई निर्जल रहेर व्रत गर्नुपर्छ। नुहाउँदा र आचमन गर्दा बाहेक अघि पछि बुद्धिमानले ठ्याम्मै पानी त्यागिदिनुपर्छ। आचमन गर्दा पनि एक मासा सुन जति अर्थात् एक मासा सुन डुब्न मात्र सक्ने जल आचमन गर्नुपर्छ। यस्तो यो आचमनलाई शरीर शुद्ध पार्ने पवित्र कहिएको छ। तसर्थ हत्केलालाई गाईको कान जस्तो आकारको बनाएर त्यसमा मासाभर पानी राखेर जल पिउनु अचाउनु पर्छ। जो त्योभन्दा थोरै वा धेरै पियो भने त्यो आचमन सुरा रक्सी पान समानको हुन्छ, अर्थात् त्यो आचमन गरेको रक्सी खाए बराबरको हुन्छ। अन्न खाँदै खान हुन्न, नत्र व्रत भङ्ग हुन्छ। एकादशीको उदयदेखि द्वादशीको उदय नभएसम्म त्यसरी पानी त्यागेर व्रत गर्यो भने बिना श्रम नै 12 एकादशीको व्रतको फल त्यसले पाउँदछ। भोलिपल्ट बिहान छ्याङ्ग उज्यालो भएपछि मात्र द्वादशीमा नुहाउनु पर्छ र विधिपूर्वक ब्राह्मणलाई शीतल सुगन्धित जल र सुन दान गरेर मात्र त्यो संयमी व्रतले कृतकृत्य भएर ब्राह्मणहरूका साथ भोजन गर्नुपर्छ। यस्तो व्रत गरेपछि जो पुण्य व्रत हुन्छ, हे भीमसेन, त्यस पुण्यको फल सुन। 1 वर्षभित्र जति एकादशी हुन्छन् ती सबको फल निर्जलाको त्यस्तो प्रकारको व्रतले निसन्देह प्राप्त हुन्छ। यस कुरामा मेरो संशय छैन। यो कुरा मलाई साक्षात् शङ्ख चक्र गदा धारण गर्ने भगवान केशवले भन्नुभएको। सबै धर्मलाई त्यागेर केवल मेरो शरणमा पर एकादशीमा निराहार रहने मनुष्य सबै पराक्रमका पापहरूबाट मुक्त हुन्छ। कलियुगमा द्रव्यको शुद्धि चाहिन्न अनि स्मार्थ संस्कार पनि चाहिन्न, अर्थात् विधि विधानको लस्टर पनि चाहिन्न। यो दुष्ट कलियुग लागेपछि वैदिक क्रियाकर्म कहाँ छ र? बिल्कुल लोप भइसक्यो। हे वायुपुत्र, वार वार त्यही कुरो दोहोऱ्याएर के हुन्छ? केवल दुवै पक्षको एकादशीमा नखाने गर्नु, तर जेठ महिनाको शुक्ल पक्षको एकादशीमा चाहिँ पानी पनि नपिकिन व्रत गर्नुपर्छ। निर्जला एकादशीको व्रत बसेर जो फल पाइन्छ, हे वृकोदर, त्यो फल सुन। सारा तीर्थमा नुहाएर जो फल पाइन्छ तथा सब प्रकारका दान गरेर जो फल पाइन्छ, हे वृकोदर, त्यो सबै फल यो निर्जलाको व्रत गरेर पाइन्छ। हे वृकोदर, वर्षभरिमा जो शुक्ल कृष्ण एकादशी हुन्छन् ती सबैको व्रत बराबरको पुण्य फल केवल यो निर्जलाको विधिपूर्वक व्रतले नै प्राप्त हुन्छ। यदि ती वर्षभरिका सबै एकादशीको व्रत सालै विधिपूर्वक गर्यो भने त निश्चित नै त्यस्तो व्यक्तिलाई धनधान्य बल आयुर्दा तथा पुत्र पुत्री सन्तान आरोग्य रूप धन प्राप्त हुन्छ। यो कुरा तिमीलाई म एकदम साँचो बताउँछु कि हे नरव्याघ्र मनुष्यहरूमा बाघ जस्ता वृकोदर, जसले एकादशीहरूको व्रत गर्ने गर्छ, मरेपछि त्यस जन ठाउँ बडा भयङ्कर देख्दै डरलाग्दा काला पहेँला शरीर भएका यमदूतहरू हेरी नसक्दा लाठा पासा लिएर आउँदैनन्, किन्तु पिताम्बर धारण गरेका देख्दै रहर लाग्दा इच्छाअनुसारका वेग भएका चक्र हातमा लिएका विष्णुका दूतहरू मर्ने बेलामा उस भागकै ठाउँमा आएर त्यस मनुष्यलाई वैष्णवीपुरमा अर्थात् विष्णु लोकमा लैजान्छन्। त्यसकारण जसरी भए पनि त्यो निर्जला एकादशीको व्रत पानी पनि नपिकन गर्नुपर्दछ। भोलिपल्ट जल भरिएको घडा र गाईदान गर्यो भने त्यो मानिस सबै पापबाट छुट्दछ। हे वृकोदर,
अघि कृष्णबाट उपदेश पाएर जसरी अरू पाण्डवहरू एकादशीको व्रत गर्छन्, हे भूपाल राजन, त्यस्तै तिमी पनि सारा पाप शान्तिका लागि कसै गरी यो एकादशीको व्रतपूर्वक हरिको पूजा गर। हे देवेश, अब म पानी नपी निर्जलाको व्रत बस्ने गर्छु। हे अनन्त देवेश, तपाईँको तिथि परेको बारदेखि दोस्रो दिन मात्रै खाने गर्छु। यस्तो भनेर त्यसपछि सङ्कल्पपूर्वक सारा पापको नाशका लागि श्रद्धापूर्वक इन्द्रियहरूलाई संयममा राखेर उपवास गर्छु। स्त्रीको होस् वा पुरुषको सुमेरु पर्वत वा मन्दराचल पर्वत जत्रा पाप यस एकादशीको व्रतको प्रभावले त्यो सबै पाप भस्म हुन्छ। शुद्ध जल भरिएको अनि रेशमी वस्त्रले बेरिएका सुन सहितको घडा दान गर्नुपर्छ। त्यो एकादशीमा पानीको पूर्ण घडा दान गर्ने नियम जो पालामा गर्दछ त्यो जन पुण्यको भागी हुन्छ। यो मनुष्य यस निर्जला एकादशीमा प्रत्येक प्रहरमा स्नान, दान, जप, होम गर्दछ। त्यो जन करोडौँ फल सुवर्ण दानको पुण्य फल प्राप्त गर्दछ। यो सारा पुण्य अक्षय अर्थात् अविनाशी हुन्छ भनिएको छ। यो कुरा श्रीकृष्णको नै भनाइयो। हे नृप, जसले निर्जला एकादशीको व्रत गर्छ उसलाई अर्को धर्मले के प्रयोजन, किनकि सबै धर्मको पूर्ति यसैले गर्छ। जसले विधिपूर्वक निर्जला एकादशीको व्रत गरेको छ त्यसले विष्णुको धाम प्राप्त गर्दछ। जसले यस एकादशीमा सुन, अन्न, वस्त्र दान गर्दछ, हे कुरुश्रेष्ठ, कुरुवंशका श्रेष्ठ, त्यसका ती सबै दान अक्षय अर्थात् कहिल्यै ननासिने हुन्छन्। जो जन एकादशीको दिन अन्न खान्छ त्यो पाप खान्छ अर्थात् पापी हुन्छ। त्यस्तो जन यस लोकमा चाण्डाल हो, मरेपछि परलोकमा दुर्गतिमा प्राप्त हुन्छ। अनि जो जन द्वादशी एकादशीको दिन व्रत बसेर दानहरू दिन्छन् र अर्थात् जेठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीमा व्रत बस्छन्, ती परम श्रेष्ठ अर्थात् मोक्ष गति प्राप्त गर्छन्। ब्रह्म हत्या गर्नेवाला, रक्सी पिउनेवाला, चोरी गर्नेवाला, गुरुसित द्वेष गर्नेवाला अनि सधैँ झुटो बोल्नेवाला पनि जसले द्वादशी विद्ध यो निर्जलाको व्रत गर्यो भने ती सबै पापहरूबाट मुक्त हुन्छन्, यानि छुट्छन्। ए कुन्तीका छोरा, निर्जला एकादशीको दिनमा हुने विशेषता अब सुन। स्त्री वा पुरुष सबैले श्रद्धा र संयमका साथ त्यो व्रत गर्नुपर्छ। अनि उसले विष्णुको पूजा गर्नुपर्छ र जलपूर्ण घडाका साथ गाईदान गर्नुपर्छ। हे नृप श्रेष्ठ, अथवा गाईदान गरेर मात्रै पनि अथवा घिउलाई गाई मानेर दान गरे पनि अनि गृहदानका साथै दक्षिणाहरूले र नाना प्रकारका मिठाईहरूले हे धर्मधारीहरूमा श्रेष्ठ राजन, यत्नपूर्वक ब्राह्मणहरूलाई सन्तुष्ट पार्नुपर्छ। ती ब्राह्मणहरू सन्तुष्ट हुनाले मोक्ष दिनेवाला हरि पनि तत्काल सन्तुष्ट हुनुहुन्छ। जसले यो एकादशीको व्रत गरेन तिनीहरूले आत्मद्रोह गरे भन्ने जान्नु। ती जनहरू पापी दुराचारी हुन्, त्यसमा कुनै संशय छैन। जसले निर्जलाको व्रत गर्छ उसले आफ्ना कुलका सदा पाप गरिरहेका पापी 101 पितृका आफ्ना साथै वासुदेवको मन्दिरमा पुर्याएको भन्ने जान। शान्त चित्तले दान गरेर अनि हरिको पूजा गरेर रातभर जागराम गरेर जस मनुष्यले यो निर्जलाको व्रत गर्छ, खाना अनि त्यसपछि खानपान तथा गाई वस्त्र अनि राम्रा शय्या, आसन, कमण्डलु अनि छाता जसले निर्जलाको दिनमा दान गर्छ तथा सत्पात्र ब्राह्मणलाई जुत्ता पनि दान गर्छ भने त्यस्तो व्रती निश्चय नै मरेपछि सुनको विमानमा स्वर्गलोक जान्छ। जसले भक्तिपूर्वक यो कथा सुन्दछ अथवा जो जन पढ्दछ ती दुवै प्रकारका जन स्वर्ग जान्छन्, यसमा कुनै सन्देह यानि शङ्का छैन।
यो पुण्य फल औँसीमा सूर्य राहुग्रस्त हुँदाखेरि अर्थात् सूर्य ग्रहण लागेको बेलामा श्राद्ध गर्दा मनुष्यले जुन फल पाउँछ त्यही फल यो निर्जलाको कथा सुनेर पनि पाउँछ। निर्जलाको बिहानै दत्युन लाएपछि सङ्कल्प गर्नु कि आज एकादशीमा निराहार गर्छु र जलसम्म पनि त्यागिदिनेछु, अर्थात् पानी तक पिउने छैन। केशव भगवानको प्रसन्नताका लागि कथित आचमनलाई छोडेर अरू बेसी पानी नपिउनु अनि द्वादशीको दिन देवताका पनि देवता त्रिविक्रम भगवानको पूजा गर्नु। पूजा गर्दा श्रीखण्ड चन्दनले सेता फुलहरूले अर्थात् बत्ती र जलद्वारा पूजा गरेर हरि भगवानलाई प्रसन्न पार्नु। यसरी विधिपूर्वक पूजा गरेर यो मन्त्र पढ्नु। हे देव देवताका पनि देवता, हे ऋषिकेश इन्द्रियहरूमा का संयमी, हे संसार रूपी समुद्रबाट पारी पुर्याउने भगवान, यो जलपूर्ण घडादानको प्रभावले मलाई श्रेष्ठ गतिमा पुर्याउनुहोस्, अर्थात् वैकुण्ठवास गराउनुहोस्। हे भीम, त्यसपछि आफ्ना सावगास अनुसार ब्राह्मणहरूलाई अन्न वस्त्र छाता जुत्ता नाना प्रकारका फलसहित जलपूर्ण घडा दान गर्नुपर्दछ। अरू पनि सकेको दान र विशेष गरेर जल धेनु दान अर्थात् जलको पूर्ण घटासहितको धेनु दान त गर्नै पर्छ। त्यसपछि भोलिपल्ट ब्राह्मणहरूलाई भोजन गराएर मात्र आफूले पनि मौन रहेर खाने गर्नुपर्छ। यस्ता प्रकारले जसले सारा पापलाई नाश गर्ने द्वादशी विद्या निर्जलाको व्रत गरेर द्वादशीको दिन ब्राह्मण भोजन गराउँछ, त्यो त्यस्ता मनुष्य सारा पापबाट छुटेर अविनाशी स्थान पाउँछ। त्यसै दिनदेखि भीमले पनि एकादशीको कल्याणकारी व्रत गरे र द्वादशीको दिन प्रशस्त ब्राह्मणहरूलाई भोजन गराउने गरे र त्यो द्वादशी पाण्डवी द्वादशी भन्ने नाउँले लोकमा विख्यात प्रसिद्ध हुँदो रहेछ। जय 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 श्री राधे। यो हामीले महात्म्य सुन्यौँ। वास्तवमा निर्जला द्वादशीमा कसैले पनि पूजा गर्दै हुनुहुन्छ, व्रत बस्दै हुनुहुन्छ भने निर्जला एकादशीमा हजुरहरूले व्रत बसिरहँदाखेरि द्वादशीको दिन अर्को दिन द्वादशी तिथिमा बल्ल हजुरले व्रत तोड्नु होला। व्रत तोड्दाखेरि हजुरले सकेसम्म भगवानको पूजा गरिसकेपछि गाई दान गर्नुहोला, सुवर्ण दान गर्नुहोला, पूर्ण जलले भरिएको घडा मतलब अम्खरा अथवा गाग्री हजुरहरूले दान गर्नुहोला। विशेष भुल्नै नहुने कुरा, हजुरहरूले सङ्कल्प गर्दा सुरुमै आज म जल पिउने कि फलफुल खाने कि अन्न खाने के हो त्यो पनि भन्न नछुटाउनु होला। एकादशीको व्रत बसिरहँदाखेरि हजुरले धेरै कुराहरू ध्यान दिनुपर्छ। तेल हालेका कुराहरू नखानु होला, सकेसम्म अरूले दिएका कुराहरू नखानु होला, शुद्ध र पवित्र भएर व्रत बस्नु होला। यसरी सम्पूर्ण एकादशीहरूमा श्रेष्ठ एकादशी निर्जला एकादशीमा हजुरहरूले सकेसम्म आफूलाई संयमी र भगवानमा प्रेम लगाउँदै यो एकादशी मनाउनु होला। हजुरहरूले केही बुझ्नु भएको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै धार्मिक प्रसङ्ग हेर्नका लागि शास्त्री सन्तोष युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला। जय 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 श्री राधे श्याम।